So first of all चाहिँ म यो प्रोग्रामको इन्ट्रोडक्सन दिन चाहन्छु किनकि आज यो प्रोग्रामले गर्दाखेरि चाहिँ आज म इनाजी अनि तपाईँ हामी सबै जोडिन पुगेको छौँ नि त। सो टक सिरिज विथ फ्रेन्ड भनेको चाहिँ के हो त भन्दाखेरि टक सिरिज विथ फ्रेन्ड भनेको एउटा कन्सेप्ट हो होइन, पोडकास्ट सिरिज हो जसको सोल पर्पज चाहिँ लकडाउन अथवा क्वारेन्टाइन पिरियडलाई चाहिँ युटिलाइज गर्ने तर कम्युनिकेसन र पब्लिक स्पिकिङ स्किल्समा काम गर्दै के है। सो यसलाई चाहिँ सेभ गर्दै जाँदा हामी 4जना साथीबाट चाहिँ मोर देन 100जना साथीको सर्कल बन्न पुगेको छौँ थ्रु फेसबुक र यसको लागि हामी सबैजना मेम्बरहरूलाई चाहिँ मनैबाट आभार व्यक्त गर्दछौँ है। साथसाथै म के भन्न चाहन्छु भने दिस virtual platform of talk series with friends is open for everyone. You can message us through our Facebook page to get further details without any hesitation. र साथीहरू यो पोडकास्टको बिचमा कसैको पनि मनमा केही प्रश्न अथवा फिडब्याक्सहरू आएमा कमेन्ट सेक्सनमा राख्दा हुन्छ। वी विल एड्रेस इट अकर्डिङली एन्ड मोस्टली एज वी अल नो टेक्नोलोजी इज भेरी भेरी भलनरेबल थिङ। अघि हामी देखिहालौँ के भयो होइन। सो टेक्नोलोजी प्रब्लम फेरि पनि आयो भने हामी मिलेर ट्याकल गर्नेछौँ। तपाईँहरूलाई जानकारी दिन चाहे हामीले पहिले पनि विभिन्न विषयमा कुराकानी गऱ्यौँ टक सिरिज विथ फ्रेन्ड्समा र आज चाहिँ हामी एउटा नयाँ टपिक लिएर आएको छौँ, एयर पोल्युसन एन्ड कोभिड-19 विथ इनामुलजी। यसमा चाहिँ हामी छोटो कन्भर्सेसन गर्ने प्रयास गर्नेछौँ। Honestly, today is a very, very special day for me because this is the first day I'll be moderating a session. And I'm so glad it's with someone who has as enthusiastic a spirit as mine, and that's how we got connected actually. मैले इनामुलजीलाई चाहिँ पोखराको वर्कसपमा भेटेको थिएँ कि अनि हाउ फ्रेन्डली कुड समवन बी होइन। उहाँले चाहिँ मलाई जुमको प्राइभेट च्याटमा फ्रेन्ड रिक्वेस्ट फेसबुकमा एड गरौँ ल भन्नुभएको थियो होइन। डबल साउन्ड आइरहेछ। उहाँले चाहिँ मलाई फेसबुकमा एड गरौँ भन्नुभएको थियो होइन। मलाई चाहिँ एकदम खुसी लागेको थियो होइन बिकज इट वाज फ्रम अ गर्ल नट बोय नि त। सो इनाजी चाहिँ अहिले धेरै कुराहरूमा व्यस्त हुनुहुन्छ होइन अनि उहाँको बिजी सेड्युलबाट केही समय हामीलाई दिनुभएकोमा चाहिँ वी आर भेरी भेरी थ्याङ्कफुल है इनाजी। अनि इनामुलजी चाहिँ अहिले करेन्टली इम्प्लोइड हुनुहुन्छ एज अ रिसर्च एसोसिएट एट सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टल साइन्स त्रिभुवन युनिभर्सिटी नेपाल। उहाँले चाहिँ आफ्नो इन्भाइरोमेन्ट साइन्समा चाहिँ आफ्नो ब्याचलर्स र मास्टर्स कम्प्लिट गरिसक्नुभयो एन्ड सी हेज अल्सो बिन part of various projects and recently published an article entitled Traffic Condition and Emission Factor from Diesel Vehicles. So you can check out that article too. We will make it available shortly. So यति भन्दै म चाहिँ इनामुलजीलाई स्वागत गर्न चाहन्छु है। स्वागत छ है टक सिरिज विथ फ्रेन्डमा इनामुलजी। आई थिङ्क अगेन टेक्निकल प्रब्लम आयो जस्तो लाग्यो है इनामुलजीको। फेरि लेफ्ट हुनुभएको जस्तो लाग्यो उहाँ के प्रब्लम आएर। त्यति जेलसम्म चाहिँ हामी कुर्दै गरौँ इनामुलजीलाई। उहाँको के प्रब्लम भयो जस्तो छ है। तपाईँहरूलाई के लाग्छ एयर पल्युसन भनेको के होला? कसैले बोलिदिनु न त यसको बारेमा छोटो। एयर पल्युसन भनेको के होला?
के लाग्छ तपाईँको माइन्डमा एयर पोल्युसन भन्ने बित्तिकै के आउँछ दिमागमा? कसैलाई अनम्युट गरेर एन्सर दिँदा हुन्छ है त। यहाँनिर इन्भाइरोमेन्टको स्टुडेन्टहरू पनि हुनुहुन्छ जस्तो लाग्यो। हामी चाहिँ म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हो, सो प्लिज। Hello, Angela. Sorry for the disturbance. Sorry for the disturbance. बत्ती भएपछि गयो डाटाबाट कनेक्ट हुनलाई अलि टाइम लाग्यो। ओके, सो इनामुलजी तपाईँलाई चाहिँ मैले स्वागत गरिसकेँ होइन, फेरि पनि म स्वागत गर्न चाहन्छु तपाईँलाई टक सिरिज विथ फ्रेन्डमा। थ्याङ्क यू सो मच। हजुर, तपाईँले अब कन्टिन्यू गर्दा हुन्छ। द प्लेटफर्म इज अल योर्स। Thank you, Talk Series with Friends along with Angela for this golden opportunity. आज चाहिँ म विशेष गरी एयर पोल्युसन रिलेटेड कुराहरू राख्दैछु। अब एयर पोल्युसन वायु प्रदूषण जुन हामी नेपालीमा भन्छौँ, बेसिकली चाहिँ जति पनि वायुमण्डलमा हुने नचाहिने तत्त्वहरू जसको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो स्वास्थ्यमा असर पर्नुका साथसाथै हैन वातावरणीय अब क्षेत्रहरूमा इम्प्याक्ट नराम्रो इम्प्याक्ट पार्छ भने द्याट इज कल्ड द एयर पोल्युसन क्या बेसिकली। अनि यो किन इम्पोर्टेन्ट छ, यो बारे डिस्कसनहरू टपिक्सहरू किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ एभ्री इयर अबाउट 7 मिलियन पिपल हैन दे लुज देयर लाइफ because they get exposed to air pollution. अब नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ हरेक वर्ष हैन 38,000 मानिसहरू चाहिँ यही कारणले गर्दाखेरि अकालमा मृत्यु हुने गरेको छ। अब यही सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब फ्यु विक्स ब्याक हैन इन्भाइरोमेन्टल पर्फर्मेन्स इन्डेक्स भन्ने हुन्छ, त्यो इन्डेक्सले चाहिँ अब डिफ्रेन्ट प्यारामिटर्सहरूलाई देखाउँछ क्या। अब एयर क्वालिटी, स्यानिटेसन, बायोडाइभर्सिटी सबै इन्डेक्स देखाउँछ। अनि एयर क्वालिटीको हिसाबमा कुरा गर्ने हो भने 180 वटा देशहरू मध्ये हैन हाम्रो र्याङ्क चाहिँ 178 मा पर्छ क्या। सो यो सबै कुराहरूको कारणले गर्दाखेरि पनि यो एयर पोल्युसन वायु प्रदूषणको कुराहरूलाई चाहिँ एड्रेस गर्नुपर्ने देखिएको छ। एकदमै हो है। अनि लाइक मान्छेहरू डेथ त भइरहेछ, डेथ रेटहरू त यतिकै बढिरहेको छ नि इनाजी होइन एयर पोल्युसनले गर्दाखेरि। अनि यसबाट कति डिजिजहरू पनि आउँछ होला, समस्याहरू होइन, जुन चाहिँ मलाई चाहिँ मेरो दिमागमा चाहिँ एयर पोल्युसनबाट आउने होइन क्यान्सर मात्र होला जस्तो लाग्छ होइन। तपाईँ त होला नि कति त्यो पनि भनिदिनु न। अब यसको कारणले गर्दाखेरि क्यान्सरको साथसाथै होइन अब सर्ट टर्म तत्कालै देख्ने रोगहरू पनि देखिन्छ अनि दीर्घकालीन रूपमा पनि प्रभाव पार्छ। अब तत्कालै देख्ने भनेको अब हामीले नै एक्सपिरियन्स गर्ने भनेको होइन, पहिला लकडाउनमा त फ्रेस नै छ होइन। बिफोर लकडाउन चाहिँ अब आँखा पोल्ने होइन, छालाहरूमा इरिटेसन हुने, चिलाउनेदेखि लिएर अब खोकी लाग्ने, टाउको दुख्ने अनि घाँटीहरू खसखस हुने त्यस्तो देखिन्छ तत्कालै एक्सपोज हुँदाखेरि। अब लङ टर्म इम्प्याक्ट दीर्घकालीन प्रभावमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब तपाईले भन्नुभयो जस्तै हैन क्यान्सरहरू, फोक्सोको क्यान्सर, त्यस पछाडि दमको रोगी हुने हैन, ब्रोन्काइटिसहरू लाग्ने, त्या साथसाथै हृदय सम्बन्धी रोगहरू पनि लाग्छ के यसको कारणले गर्दाखेरि। अब यो यसको साथसाथै हैन अब हाम्रो इम्युन सिस्टम पनि यसको कारणले गर्दाखेरि चाहिँ डिक्रिज हुन्छ। अनि अटिजम अब जुन हाम्रो ब्रेनसँग रिलेटेड हुन्छ, ब्रेन ड्यामेजदेखि लिएर अटिजम हुने, यस्तो विभिन्न कारण विभिन्न प्रभाव इम्प्याक्टहरू देख्नुका साथसाथै हैन अब जो गर्भवती महिलाहरू हुनुहुन्छ नि उहाँहरूको यो फिटसमा भ्रूणमा पनि यो एयर पोल्युटेन्ट्सका कणहरू यो पीएम पार्टिकुलेट म्याटर्सहरू देखिने गरेको छ। सो हामी एक्सपोज छौँ हैन, जो एक्सपोज डाइरेक्टली एक्सपोज छौँ उहाँहरूलाई त इम्प्याक्ट प्रभाव पार्छ नै हैन। यसका साथसाथै अब गर्भवती महिलाको भ्रूणमा समेत पनि पोल्युटेन्ट्सहरू देखा परिएको भएको कारणले गर्दाखेरि अब त्यसमा त धेरै नै हुन्छ नि, यो कतिको सिरियस टपिक हो भनेर यसले पनि रिप्रेजेन्ट गर्छ के। अनि यो तपाईले पार्टिकुलेट के भन्नुभएको त्यो त हामी बुझेनौ नि। पार्टिकुलेट म्याटर भने चाहिँ अब बेसिकली धुलो नै हो हैन, जुन चाहिँ हामीले देख्न पनि सक्छौँ, नदेख्ने पार्टिकुलेट्सहरू पनि धेरै हुन्छन् क्या। अब पार्टिकुलेट म्याटर भने अब बेसिकली हाम्रो लेम्यान भाषामा बोल्नु पर्दाखेरि अब धुलोको कणहरू नै हो के। अब यो पार्टिकुलेट म्याटर्समा पनि अहिले चाहिँ प्रायले पार्टिकुलेट म्याटर्स
पर्टिकुलेट म्याटर्स भन्दा पनि PM भनेर जेनरली बुझिन्छ, किनकि अहिले न्युज पेपरहरूमा पनि PM 2.5 को हुन्छ नि एयर क्वालिटी कस्तो छ त भनेर PM 2.5 को डेटाहरू प्रशस्त रूपमा पाइन्छ, डेली डेटाहरू पाइन्छ होइन। त्यसको कारणले गर्दाखेरि पनि PM भनेर प्रायले सुनिरहेको टर्म हो। पहिला 4-5 वर्षको कम्पेयरमा अहिले चाहिँ यो PM भनेर चाहिँ प्रायले सुनिन्छ होइन। अब यसमा पनि डिफ्रेन्ट क्याटेगोरी हुन्छ क्या, PM 10 भन्ने हुन्छ, PM 2.5 भन्ने हुन्छ, अनि योभन्दा सानो सानो मसिनो कणहरू हुन्छ जुन चाहिँ हामीले अब हुन्छ नि आफ्नो आँखाले नदेखेको हुन्छ, तैपनि we are getting affected by these particulates matter। अब यो PM 2.5 किन पनि धेरै कन्सर्नमा छ भन्दाखेरि हाम्रो यो ब्लड स्ट्रिमसम्म जान्छ के, ब्लडमा जाने भएको कारणले गर्दाखेरि अब हाम्रो श्वास प्रश्वास प्रणालीदेखि लिएर होइन हाम्रो यो हृदय सम्बन्धी अब माथि टाउकोदेखि अब हुन्छ नि पुरै नै जिउमा फैलिने भएको कारणले गर्दाखेरि विभिन्न प्रकारका रोगहरू निम्ति आउँछ यसको कारणले गर्दाखेरि। त्यसो भए हजुर, अनि मास्क लगाएपछि त हुन्छ होला नि त्यो टन ठुलोको कणहरू? मास्क लगाएपछि हुन्छ भन्ने भ्रम छ होइन। अब त कस्तो खालको मास्क लाउनुहुन्छ त तपाईँहरू होइन। अब मास्क हाम्रो बेसिकली पाउने मास्क भनेको कि क्लोथ मास्क हो कि सर्जिकल मास्क हो, किनभने अलिक हाई एफिसियन्ट भनेर मानिने अब डिफ्रेन्ट टाइप्स अफ यो N95 मास्कहरू छ होइन। अब डिफ्रेन्ट स्टडिजहरू भएको थियो पहिला होइन, कतिको एफिसियन्ट छ त, कुन मास्कले कति एफिसियन्टली काम गर्छ त भनेर रिसर्चहरू भएको थियो। अब त्यो रिसर्चमा के देखा परेको छ भन्दाखेरि डिफ्रेन्ट मास्कको बेस्ड अन द क्वालिटी, त्यसको प्रडक्टको क्वालिटी अनुसार त्यसको एफिसियन्सी पनि त्यही अनुसारको छ होइन। अब अहिलेलाई चाहिँ यो PM 2.5 बाट के एड्रेस गरेको छ भन्दाखेरि N95 भन्ने मास्क होइन जुन बजारमा पाइन्छ। N95 भन्ने मास्क चाहिँ जस्ट यसको एफिसियन्सी इट्स मोर देन 90% क्या, 95%, 90-95% भन्दा माथि चाहिँ यसको एफिसियन्सी होइन, 99% सम्म पनि भन्ने गरिएको छ। सर्जिकल मास्कको चाहिँ इन बिट्विन अब यस्तै अब 50 to 60 भन्ने गरिएको छ, एन्ड क्लोथ मास्कको चाहिँ एफिसियन्सी लेस देन 50% छ। अब तपाईँहरू कुन ठाउँमा एक्सपोज हुनु भएको छ त्यही अनुसारले होइन मास्कहरू युज गर्नुपर्छ। तर अहिले नेपालमा के भ्रम छ भन्दाखेरि क्लोथ मास्क लगाइन्छ, क्लोथ मास्क लगाइएको छ एन्ड वी आर गेटिङ प्रोटेक्टेड फ्रम दिस हुन्छ नि एयर पोल्युटेन्ट्स भन्ने भ्रम छ। तर त्यस्तो होइन, मास्क लाउँदै पनि डिफ्रेन्ट टाइप्स अफ डिजिजेसहरू लाग्न सक्छ। सो त्यसको एफिसियन्सीमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। ओके, अनि जुन एयर पोल्युसनको कुरा गऱ्यौँ नि हामीले, एयर भयो होइन, एयरबाट पोल्युसन हुने भयो होइन, अनि यो धुलोको कणहरूमा कुरा गऱ्यौँ होइन, मतलब ग्यासले पनि एयर पोल्युसन हुन्छ भनेर नलाई कि LPG ग्यास हामी युज गर्छौँ नि। अब LPG ग्यास भन्दा लिक्विफाइड पेट्रोलियम ग्यास भयो होइन, यसलाई चाहिँ बेसिकली अब फसिल फ्युल्स भन्दा चाहिँ होइन जुन हाम्रो काठहरू बालिन्छ नि त्यो भन्दा चाहिँ इट्स मोर बेटर वेमा चाहिँ क्लिन सोर्स अफ एनर्जी मानिन्छ क्या LPG ग्यासलाई। इन द सेन्स यसले स्मोक दिँदैन होइन, ब्ल्याक कार्बन्सहरू के पनि हुँदैन। सो LPG ग्यासलाई चाहिँ क्लिन सोर्स अफ एनर्जी मान्न सकिन्छ। तर अब प्राथमिकता नै दिने हो भने चाहिँ अब रिन्युएबल एनर्जी हुन्छ नि हाम्रो, रिन्युएबल एनर्जीलाई चाहिँ प्रायोरिटी दिनुपर्छ। फर एक्जाम्पल इन्डक्सन इलेक्ट्रिसिटी वाला अब हाइड्रो पावर प्रोजेक्ट्सहरू धेरै भइरहेको छ होइन। अब यसकै सन्दर्भमा इन्डक्सनहरू युज गर्न सकिन्छ। अनि एयर पोल्युसनको जुन सोर्स छ नि, अब ग्यासको मेरो माइन्डमा आयो ग्यास भनेर होइन, अथवा के हुन सक्छ कि केले चाहिँ एयर पोल्युसनहरू हुन सक्छ अरू पनि सोर्सेस अफ एयर पोल्युसन? अब यसमा चाहिँ गाडीहरू सवारी साधनदेखि लिएर होइन अब उद्योग कल कारखानाहरू, अब त्यसमा पनि यता उद्योगहरू प्रचलित रूपमा होइन यसको मेन स्रोतको रूपमा लिन सकिन्छ। अब यसका साथसाथै अब घर नजिक बाल्ने होइन फोहोरहरू पछाडि अब खेतहरूमा आगलागी लगाउँछ नि हो, त्यसको कारणले गर्दाखेरि अनि यो निर्माण कार्यहरूको कारणले गर्दा नि जस्ट वायु प्रदूषणको चाहिँ दे आर द मेन सोर्सेस अफ एयर पोल्युसन। अनि हामीले अब यो एयर पोल्युसन कुरा गऱ्यौँ, हाम्रो टपिकमा COVID-19 पनि छ नि त, एयर पोल्युसन एन्ड COVID-19 होइन।
सो मुभिङ हजुर अन टु कोभिड-19 मा चाहिँ तपाईँलाई के लाग्छ होइन अहिले कोभिड-19 आएदेखि चाहिँ एयर क्वालिटीमा चाहिँ एयर क्वालिटी चाहिँ अहिले राम्रो भइरहेको होला नि कि इट्स एज इट इज? अब हामीले माउन्ट एभरेस्टको त्यो पिक्चर्सहरू हेर्न पाइरहेछौँ होइन। अब डिफ्रेन्ट टाइप्स अफ एकदम राम्रो राम्रो हुन्छ नि माइग्रेटरी बर्ड्सहरू पनि देखा परिरहेको छ। सो देयर आर डिफ्रेन्ट एभिडेन्सेस द्याट विटनेस कि एयर क्वालिटी राम्रै छ होइन। अब डेटाकै हिसाबमा कुरा गर्ने हो भने 2019 र 2020को डेटा कम्पेयर गर्ने हो भने चाहिँ 2020मा जस्ट कमी नै आएको छ अनि एयर क्वालिटी चाहिँ राम्रो भएको छ होइन। तर अब 2019 र 2020को नगरिकन मार्च 26देखि लकडाउन भएको हो नि त। अनि मार्च 26 अगाडि लकडाउन अगाडि र मार्च 26 पछिको लकडाउन पछाडिको डेटाहरू कम्पेयर गर्ने हो भने चाहिँ जति एक्सपेक्टेसनका साथ हुन्छ नि लकडाउन हुने बित्तिकै अब यो भेहिकल्सहरू सबै ठप्प भएको छ होइन, इन्डस्ट्रिजहरू पनि सबै थप्पै भएको छ नि त। जति एक्सपेक्टेसनका साथ एयर पल्युसन डिक्रिज हुन्छ भनेर सोचेको थियौँ त्यो एक्सपेक्टेसन मिट चाहिँ भएको छैन। तर अभियसली एयर क्वालिटी राम्रो चाहिँ भएको छ। अनि तपाईँलाई लाग्छ लाइक एयर पल्युसन र कोभिड-19 बिच के रिलेसन छ? अब डाइरेक्ट रिलेसन अलि भन्न मिल्दैन होला बिकज रिसर्चहरू अझै पनि हुँदैछ होइन। अब कोभिड-19 र एयर पल्युसनलाई लिङ्क गर्नु पर्दाखेरि चाहिँ होइन कोभिड-19को कारणले गर्दाखेरि डेथ हुने सिम्टम्स र होइन एयर पल्युसनको कारणले अब लङ टर्म एक्सपोज हुन्छ नि, लङ टर्म एक्सपोज एयर पल्युसनमा लङ टर्म एक्सपोज भइसकेपछि जुन त्यो अघि मैले भने नि अब डिजिजहरू लाग्ने र कोभिड-19को डेथको डिजिजको त्यो सिम्टम्सहरू चाहिँ दे आर अ बिट सिमिलर क्या, दे आर सिमिलर। सो डाइरेक्टली लिङ्क नभनौँ अहिलेलाई होइन। तर जस यस्तो खालको रिसर्च पेपर्स डेटाहरूले चाहिँ दे रिप्रेजेन्ट कि अब एयर पल्युटेड जुन सिटिजहरूमा हुन्छ नि एयर पल्युटेड सिटिजहरूमा चाहिँ अब कोभिड-19 केसेसहरू यसको कारणले गर्दाखेरि पनि इन्क्रिज भएको भनेर प्रेजेन्ट गरेको छ। अब यो भन्दैमा एयर पल्युटेड सिटिज एयर पल्युसन हुँदैमा कोभिड-19 लाग्छ वा कोभिड-19 हुन्छ भन्न खोजे होइन कि, तर त्यसले चाहिँ मोर रिस्क भल्नरेबल चाहिँ हाई गरिदिन्छ क्या। बिकज पहिले हाम्रो हुन्छ नि अब हामी लङ टर्म एक्सपोज भइरहेछौँ होइन। अब हाम्रो सिस्टम्समा यसै पनि हुन्छ नि इम्प्याक्टहरू परिरहेको छ। त्यो एयर पल्युसनको कारणले गर्दाखेरि चाहिँ कोभिड-19 हुने केसेस चाहिँ अलिक ट्रिगर गरिदिन्छ क्या। सो द्याट इज द थिङ। ओके, भनेपछि मैले चाहिँ सोचेको अब नेपालमा धेरै धुलो छ नि त काठमाडौँमा स्पेसली अब त्यहाँ चाहिँ धेरै अब कोभिड-19 लाग्ने सम्भावना धेरै छ कि भनेर सोचेँ कि होइन त्यस्तो? मतलब जे रिस्क त हुन्छ नै, एयर पल्युसन जहाँनिर हुन्छ त्यहाँनिर रिस्क त हाई भइहाल्छ नि होइन। रिस्क चाहिँ हुन्छ तर हुँदैमा कोभिड-19 हुन्छ भनेर चाहिँ अहिले तत्कालै भन्न अलिक नमिल्ला कि, तर रिस्क चाहिँ हुन्छ अभियसली। अनि अब तपाईँले अहिले भन्नुभयो नि एयर पल्युसन क्वालिटी अलिकति राम्रो त भएको छ तर त्यस्तो कम्पेरिजन त्यति राम्रो त भएको छैन लकडाउनभरिमा अथवा यो अहिलेको यो क्वारेन्टाइन पिरियडभरिमा भन्दाखेरि होइन। अनि यो अस्ति थर्सडेदेखि चाहिँ यो इज भयो नि त अलिकति खुकुलो भएको छ नि त लकडाउन पनि। अनि त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ लाइक अहिले त्यसपछि चाहिँ कस्तो हुँदैछ एयर पल्युसन क्वालिटी? अब हामीले पहिलादेखि एक्सपिरियन्स गरिरहेको लकडाउनको भने काइन्ड अफ नर्मल भइसकेको थियो क्या। एयर पल्युसन छ भनेर हामीलाई थाहा थियो तर केही पनि चेन्जेस गर्न त मतलब इनिसिएटिभ्सहरू लिन्छ तर त्यस्तो खालको प्रभाव देखिएन होइन। तर थ्याङ्क गड अब एउटा सेन्समा इन वान पर्सपेक्टिभ कोभिड-19को कारणले गर्दाखेरि नेपालमा पनि लकडाउन भयो। लकडाउनको कारणले गर्दाखेरि वाट इज द फ्रेस एयर भनेर फेरि हामीले अब के भने फिल गर्न पायौँ भनौँ न इन द सेन्स होइन। अब तर इट्स नट पर्मानेन्ट क्या यो कुराहरू, इट्स एकदम टेम्पोररी है। अब यो बिस्तारै बिस्तारै इज हुँदै गएको छ। अब तपाईँले भन्नुभयो जस्तै थर्सडेदेखि बिस्तारै इज हुँदै गएको छ। अब डिफ्रेन्ट डेट्समा डिफ्रेन्ट अब मोडालिटीहरू आउँछ होला। तर एकचोटि यो लकडाउनहरू एन्ड भइसकेपछि चाहिँ एयर पल्युसन चाहिँ झन् धेरै हुन्छ कि भन्ने हुन्छ नि अ काइन्ड अफ एजम्सन गरिएको छ। बिकज अब पहिला जे सोर्सेसहरू थियो नि एयर पल्युसनको कारणहरू एयर पल्युसन गर्ने सोर्सेसहरू त्यो छ, त्यसमा पनि
इकोनोमिक क्राइसिसको कारणले गर्दाखेरि चाहिँ त्यो एयर पोल्युसनलाई झन् डाइरेक्टली इम्प्याक्ट पार्छ जस्तो लाग्छ क्या। अब इकोनोमिक क्राइसिस छ अनि डिमान्ड सप्लाई त्यो मिट गर्नलाई चाहिँ हुन्छ नि, डिमान्डहरू मिट गर्नलाई चाहिँ झन् एकदम धेरै एक्सटेन्सिभ नम्बरमा अमाउन्टमा काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो रिबाउन्ड हुन सक्छ होला। मेबी हु नोज होइन, एयर पोल्युसन पहिला लकडाउनभन्दा अगाडि जति थियो त्योभन्दा हुन्छ नि काइन्ड अफ इन्क्रिज हुन सक्छ कि अब हु नोज एबाउट द फ्युचर। तर जस अहिलेको चाहिँ इट्स जस्ट टेम्पोरेरी। अब लकडाउन यो सबै समाप्त भइसकेपछि द एयर पोल्युसन विल गो टु द सेम फेज। अनि तपाईँले इम्प्याक्ट भन्नु भएको छ होइन, थाहा हुन्छ कि यति इम्प्याक्ट परिरहेछ मेजरमेन्ट होइन, कसरी थाहा पाउने त हामीले चाहिँ कि एयर क्वालिटी राम्रो छ छैन भनेर? अब यसको लागि चाहिँ रिलायबल डेटाहरू हेर्नुपर्छ होइन। बेसिकली अहिले मोनिटरिङ स्टेसन्सहरू राखेको छ डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टले होइन, वातावरण विभागले अब डिफ्रेन्ट लोकेसन्समा चाहिँ एयर मोनिटरिङ स्टेसन्सहरू राखेको छ। अब त्यो चाहिँ डिओईकै वेबसाइट्समा हेर्न सक्छौँ हामीले। डेली डेटा, रियल टाइम डेटा हेर्न सक्छौँ, कतिको छ त PM10, PM2.5 त्यस्तो डिफ्रेन्ट डेटाहरू देखिन्छ। त्यही अनुसारको अब डेटा मात्रै भएर हुँदैन। अब मलाई थाहा हुन्छ होइन, अब हामी त्यही फिल्डमा भएको स्टुडेन्ट्सहरू रिसर्चरहरूलाई थाहा होला, तर हुन्छ नि हामीभन्दा बाहेक अरू अडियन्सहरूलाई थाहा नहुन सक्छ। त्यही भएको कारणले गर्दाखेरि अब एयर क्वालिटी इन्डेक्स भनेर पनि निकालिएको छ होइन। एयर क्वालिटी इन्डेक्समा अब डिफ्रेन्ट प्यारामिटर्स हुन्छ क्या, अब मतलब डिफ्रेन्ट डिभिजन्सहरू हुन्छ। जस्तो अब 0देखि 50 AQI एयर क्वालिटी इन्डेक्स छ भने त्यसलाई हेल्दी मानियो होइन। 50 भन्दा माथि भयो भने येलो कलरको हुन्छ, अबिट मोडरेट टाइपको, त्यसरी नै अब डिफ्रेन्ट लेभल्सको हुन्छ। त्यो हेर्न चाहनुहुन्छ भने चाहिँ एयर नाउको वेबसाइट्स AIRNOW एयर नाउको वेबसाइट्सहरू हेर्न सक्नुहुन्छ। अर्को भनेको ओपन EQको डेटाहरू पनि हेर्न सक्नुहुन्छ। अब PM2. एयर क्वालिटी इन्डेक्स डेटा होइन, म PM2.5 डेटा हेर्छु र यो मेरो लागि मतलब हुन्छ नि अहिलेको एयर क्वालिटी कस्तो छ त भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ अब WHO को रिकमेन्डेड भ्याल्यु दिएको छ 25 मिलिग्राम पर मिटर क्युब होइन, माइक्रोग्राम पर मिटर क्युब 25 माइक्रोग्राम पर मिटर क्युब। त्यस पछाडि अब नेपालको नेसनल NAQS गाइडलाइन हेर्ने हो भने, त्यो स्ट्यान्डर्ड हेर्ने हो भने चाहिँ 20 माइक्रोग्राम पर मिटर क्युब छ। सो यस्तो मोनिटरिङ स्टेसन्सहरूले वा एयर क्वालिटी इन्डेक्सबाट पनि थाहा पाउन सक्छन् कि अब हामीले ब्रिथ गरिरहेको एयर कतिको राम्रो छ वा हेल्दी छ, अनहेल्दी छ वा कस्तो छ, हो त्यसरी पनि हेर्न सक्छौँ। अनि यो चाहिँ नि अब यो एयर पोल्युसनको इम्प्याक्ट त धेरै छ होइन। तपाईँले हामीले त्यो डिजिजहरू लाग्छ, क्यान्सर लाग्छ यस्तो भन्नुभयो। लङ टर्म सर्ट टर्म कुरा गऱ्यौँ नि हामीले। अनि अस्ति भर्खर अब तपाईँले पनि फेसबुकमा सेयर गर्नुभएको थियो नि, इन्भाइरोमेन्ट डे थियो नि त फ्यु डेज अगो चाहिँ। अनि त्यसको थिम चाहिँ त्यो इन्भाइरोमेन्ट डेको थिम चाहिँ टाइम फर नेचर थियो होइन। यो प्रसङ्गसँग जोड्न चाहे मैले चाहिँ एयर पोल्युसनले चाहिँ नेचरलाई चाहिँ कतिको इम्प्याक्ट गरिरहेछ कि कस्तो इम्प्याक्ट गरिरहेछ त्यो पनि भनिदिनु न। अब हामी चाहिँ अब अबिट सेल्फिस भएर हामी ह्युमन हेल्थ मात्रै भन्छौँ होइन। ह्युमन हेल्थको साथसाथै इन्भाइरोमेन्ट हेल्थमा पनि फोकस दिनुपर्छ होइन। इन्भाइरोमेन्ट पढ्ने बित्तिकै सबै पर्यो क्या। अब यो एयर पोल्युसनकै कारणले गर्दाखेरि चाहिँ होइन, अब हाम्रो यो पानीको स्रोतहरू, त्यस पछाडि माटोहरूको क्वालिटीलाई डिग्रेड गरिदिन्छ। त्यसका साथसाथै अब प्लान्ट्स, एनिमल्स सबै त्यसमा डाइरेक्ट इम्प्याक्ट देख्ने भएको कारणले गर्दाखेरि चाहिँ होल इकोसिस्टम नै अल्टर गरिदिन्छ होइन। सो त्यस एयर पोल्युसनको कारणले गर्दाखेरि नेचरमा पनि त्यत्तिकै नराम्रो इम्प्याक्ट चाहिँ परिरहेको छ। अब एयर पोल्युसन र अब हाम्रो यो क्लाइमेट चेन्जलाई पनि डाइरेक्टली लिङ्क गर्न मिल्छ होइन। अब अस्ति न भर्खर भएको लोकस्ट सल भन्छौँ नि हामी होइन, त्यो एट्याक पनि अबिट इट इज द आउटकम अफ क्लाइमेट चेन्ज भनेर डिफ्रेन्ट हुन्छ नि। राम्रो वाला युट्युब्सको भिडियोजहरू युट्युब्समा अपलोड भएको छ। सो यसले डाइरेक्टली इन्डाइरेक्टली इन्भाइरोमेन्टमा चाहिँ हुन्छ नि इम्प्याक्ट पारिरहेकै हुन्छ इन वान वे अर इन अनदर वे। सो होइन अब यति धेरै इम्प्याक्ट छ नेचरदेखि ह्युमन लाइफमा, वाइल्ड लाइफमा होइन। सो
अब ठुलो ठुलो सल्युसन्स त गभर्मेन्टले गर्नु पर्यो। सो तपाईँलाई चाहिँ पर्सनली के लाग्छ कि बेसिक सल्युसन्स के यो इम्प्याक्टबाट ओभरकम गर्ने के होला? अब गभर्मेन्ट लेभलबाट गभर्मेन्ट लेभलबाट मात्रै होइन, इन्डिभिजुअल के अरे लेभलबाट पनि इनिसिएटिभ्स लिनुपर्छ होइन। अब बेसिकली वी सुड स्विच टु क्लिन एनर्जी क्या। अब क्लिन एनर्जी कुन चाहिँ क्लिन एनर्जी हो भनेर क्लासिफाई गर्नु पर्यो। अनि त्यो एनर्जीलाई चाहिँ अब हामी आफ्नो हुन्छ नि डेली लाइफमा युज गर्नु पर्यो क्या। अब जस्तो यो हाइड्रो पावरबाट हुने होइन इलेक्ट्रिसिटीहरू, त्यस पछाडि बायोग्यासहरू, सोलर अप्लायन्सेसहरूमा चाहिँ अल अफ सडन चेन्ज गर्न सकिन्न होइन। तर बिस्तारै हुन्छ नि साइमल्टेनियसली चाहिँ इम्प्रुभ, मतलब त्यस्तो खालको इनोभेसन्सहरू, त्यस्तो खालको टेक्नोलोजीहरू चाहिँ एडप्ट गर्दै जानुपर्छ। प्लस एडप्ट गर्ने मात्र भनेर हुँदैन होइन, त्यस्तो एडप्ट गर्ने सिचुएसन पनि क्रिएट हुनुपर्छ जस्तो लाग्छ क्या। अनि अल अफ द्याट, अन द टप अफ द्याट, यो सबै भए तापनि हाम्रो बिहेभियरमा चाहिँ चेन्जेस आउँदैन नि त। सो इन्डिभिजुअल लेभलदेखि नै वी सुड डु दिस, वी सुड नट डु द्याट भनेर अब इन्डिभिजुअल लेभलदेखि नै आफ्नो बिहेभियरमा चेन्जेस ल्याउन सक्यो भने नथिङ इज इम्पोसिबल होइन। रातारात केही पनि चेन्ज हुनेवाला छैन। तर बिस्तारै क्रमशः रूपमा हामीले केही सानो हुन्छ नि, सानोभन्दा सानो इनिसिएटिभ्स लियो भने लङ टर्ममा यसको धेरै नै राम्रो इम्प्याक्ट पर्छ जस्तो लाग्छ है। ओके, अनि तपाईँले चाहिँ इलेक्ट्रिकल भेहिकल भन्नुभयो नि त भर्खर इक्जाम्पल होइन। मलाई चाहिँ ठ्याक्कै त्यो अब हामी इन्भाइरोमेन्ट कुरा गरेर, तर प्र्याक्टिकल सिनारियोमा चाहिँ जुन इलेक्ट्रिकल भेहिकलमा जुन ट्याक्सहरू बढिरहेको छ नि त नै, अब एज एन इन्भाइरोमेन्टलिस्ट होइन, अब इन्भाइरोमेन्ट सेक्टरको तपाईँ स्टुडेन्टहरू भएको भएर तपाईँलाई के लाग्छ यसमा, के भन्न चाहनुहुन्छ? अब यसमा चाहिँ एज एन इन्भाइरोमेन्टल साइन्टिस्ट होइन, रिसर्चरको रूपमा चाहिँ अब इलेक्ट्रिकल भेहिकल्स त्यस्तो 150% हाइक ट्याक्स हाइक गरेर चाहिँ अबिट डिमोटिभेट नै हुन्छ होइन। अब गभर्मेन्टको डिफ्रेन्ट हुन्छ नि प्रिभियस प्रोग्राम्सहरूमा के भन्नुभएको छ भन्दाखेरि उहाँहरूले दे विल प्रमोट इन्करेज द युज अफ ई भेहिकल्स भन्नुभएको थियो क्या। अब अल अफ सडन होइन we are getting the completely different picture क्या, opposite picture we are experiencing in this new budget। अब 18 लाख जाने गाडी 32 लाखमा हुन्छ नि ट्याक्सको कारणले गर्दाखेरि 32 लाखमा त्यसको प्राइस 32 लाख छ भने अभियसली डिमोटिभेट नै हुन्छ होला हामी सबै पब्लिकहरू होइन। यसको डाइरेक्ट इम्प्याक्ट भनेको एयर क्वालिटीमा पर्छ जस्तो लाग्छ क्या। अब डिजल भेहिकल्स, अब भेहिकल्सकै कुरा गर्नु पर्दाखेरि अब पेट्रोल रन हुने हुन्छ नि, पेट्रोल डिजल भेहिकल्स रन हुने, दे पोजेस अ सिग्निफिकेन्ट रोल इन कन्ट्रिब्युटिङ द एयर पोल्युसन क्या। अब इभन मेरो एउटा रिसर्च पेपरमा पनि होइन, मैले काठमाडौँ भ्यालीको मात्रै रिसर्च गरेको थिएँ फर 6 लोकेसन्समा मात्रै, एकदम सानो हुन्छ नि। त्यसमा मैले गर्दाखेरि होइन 35% भेहिकल्स मात्रै, अब जुन गुड्छ नि भ्यालीमा 35% मात्रैले पनि अब भिजिबली हामीले कालो धुवा देख्छ नि त्यस्तो खालको इमिसन गर्छ क्या होइन। अब त्यस्तो खालको इमिसन गर्छ, त्यसले त डाइरेक्टली हाम्रो एयर क्वालिटीमा इम्प्याक्ट पार्छ। अब त्यसको सल्युसन, वान अफ द सल्युसन मात्रै नभनौँ, वान अफ द, देयर मे बी डिफ्रेन्ट सल्युसन्स होइन, वान अफ द सल्युसन्स चाहिँ त्यसको बिस्तारै हुन्छ नि ई भेहिकलहरू पनि अब सडकमा ल्याइयो भने द्याट मे कन्ट्रिब्युट फर द बेटर एयर क्वालिटी होइन। अब यस्तो खालको अल अफ सडन हुन्छ नि यस्तो खालको प्रपोजल्सले चाहिँ अब डेफिनेटली लङ टर्ममा चाहिँ धेरै नै नराम्रो इम्प्याक्ट पार्छ जस्तो लाग्छ। तर खासमा चाहिँ तपाईँहरू चाहिँ अब इन्भाइरोमेन्टको स्टुडेन्ट उतातिरको स्पेसलाइज हुनुभएको भए चाहिँ तपाईँ यति धेरै कुराहरू सोच्नुहुन्छ नि इन्भाइरोमेन्टको बारेमा, इन्भाइरोमेन्टलाई राम्रो गर्नुपर्छ जे पनि त्यस्तो अडप्ट गर्नुहुन्छ नि त। तर हामी एज अ नन इन्भाइरोमेन्ट चाहिँ त्यति धेरै तपाईँहरू त्यति एक्टिभली इनिसिएटिभ लिने त सोच्दैनौँ नि त होइन। तपाईँको कुरा सुन्दा चाहिँ होइन के लाग्यो भन्दाखेरि जेसुकै अब काठमाडौँमै पनि त डेभलप गर्ने भनेर भ्याली कति पोल्युटेड भएको छ होइन। कुनै पनि अब जस्तै इन्डस्ट्री डेभलप गर्ने भनेर त्यहाँनिर कति पपुलेसनहरू भएको छ नि त। कता अलि सर्ट टर्ममा त हामीलाई फाइदा भइरहेको छ, तर पछि लङ टर्ममा चाहिँ त्यसले कता हामीलाई एफेक्ट गर्छ नि त, हेल्थमा हुन्छ कि होइन, इभन द डेभलपमेन्ट हुन्छ नि। सो
यो डेभलपमेन्ट भनेको त सस्टेनेबल हुनुपर्छ नि होइन यिनीहरूले? हजुर इन्भाइरोमेन्टलाई कन्सर्न लिएर गएपछि नै त खासमा ट्रु सस्टेनेबल डेभलपमेन्ट हुन्छ जस्तो लाग्यो कि मलाई पनि, नेपालको अथवा वर्ल्डको नै भनौँ न। अब यसमा तपाईँ हजुर अब यसमा अब हामी अब इन्भाइरोमेन्टल साइन्टिस्ट हुँदैमा इन्भाइरोमेन्ट पनि भन्दैनौँ क्या, अब विशेष सस्टेनेबल इन्भाइरोमेन्ट हुनु पर्यो होइन। अब हामी इन्भाइरोमेन्ट कन्सर्नको बारेमा कुरा गर्छौँ, इन्भाइरोमेन्ट राम्रो पार्नुपर्छ, इन्भाइरोमेन्टल बडिजहरूलाई हुन्छ नि इम्पोर्टेन्स दिनुपर्छ भन्दैमा डेभलपमेन्टको अगेन्स्टमा गएको होइन क्या। डेभलपमेन्ट हुनुपर्छ, तर यति हो कि इन्भाइरोमेन्टल कन्सर्न्सहरूलाई पनि त्यतिकै प्रायोरिटी दिनुपर्छ। अब डेभलपमेन्ट भन्दैमा होइन इन्भाइरोमेन्टल कन्सर्न्सहरू चाहिँ एकदम ब्याक स्टेजमा छ होइन, एकदम प्रायोरिटी लेस नै भएको छ। डेभलपमेन्ट हुँदै गइरहेछ, इन्भाइरोमेन्टल पल्युसन बढ्दै गएको छ त्यही अनुसारले। सो वी आर नट अगेन्स्ट द डेभलपमेन्ट, बट वी क्यान से द्याट development and the environmental concerns should go side by side क्या, मतलब साथसाथै जानुपर्छ होइन। अब हामी इन्भाइरोमेन्ट भन्दैमा डेभलपमेन्टको अगेन्स्ट चाहिँ गएको होइन, जस्ट द्याट सुड गो इन अ सस्टेनेबल वे। अब हामी काठमाडौँकै कुरा गरौँ न, अब काठमाडौँमा होइन अब एकदम अनप्लान छ नि त, यो अनप्लान भएकै कारणले गर्दाखेरि अब फ्यु डेज ब्याक मात्रै होइन अर्बन फ्लडहरू त्यत्रो भएको केसेस छ होइन। अब निजगढकै कुरा गर्ने हो भने अहिलेसम्म पनि एकदम डिबेटेबल टपिक नै भएको छ त्यो वाला ठाउँको होइन। अब डेभलपमेन्टको हिसाबमा इट्स गुड राइट, तर इन्भाइरोमेन्टल कन्सर्न्सहरू पनि जस्ट दिस एड्रेस के, यदि त्यसले एड्रेस गर्छ त्यो दुईटा साइड बाई साइड लग्न सकिन्छ भने वाइ नट, किन डेभलपमेन्टलाई मात्रै प्रायोरिटी दिने? त्यो दुईटालाई प्रायोरिटी दिएर गयो भने इट इज मोर सस्टेनेबल एन्ड आई गेस अ मोर better options for tomorrow and for present as well. Okay, so कति कुराहरू हामीले समेट्यौँ पनि होला आज, इन्भाइरोमेन्ट, पल्युसन, एयर पल्युसन, कोभिड-19लाई लिएर होइन। हामीसँग चाहिँ 1 घन्टा मात्रै टाइम भएको भएर चाहिँ जुन तपाईँसँग यो एयर पल्युसन र कोभिड-19को सेसनबाट चाहिँ मैले चाहिँ पर्सनली धेरै कुराहरू सिकेँ होइन। कसरी हामीले जुन यो मेन कुरा चाहिँ मलाई त्यो 2.5 PM भन्ने लाग्यो कि, त्यो अहिले पनि हामी बोल्दाखेरि पनि यो लिइरहेको छौँ होइन, त्योहरू भयो। अनि कसरी चाहिँ यो फ्लडहरू रिलेटेड छ नि त पल्युसनसँग, यस्तो कुराहरू मैले धेरै कुराहरू सिकेँ आज होइन। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। काइन्ड अफ इन्कम्प्लिट जस्तो पनि साउन्ड गर्छ बिकज अफ द टाइम बााउन्ड्रिज है, सबैजनालाई म त्यसै भन्न चाहन्छु। अनि ठ्याक्कै अहिले चाहिँ 1:43 PM भएको छ। हामी चाहिँ फिडब्याक जस्तै गरौँ न है, इन्टरेक्ट गरौँ न अब है, सबैजना हामी दुईजना गरौँ। अब सबैजना कसलाई के भ्युजहरू छ इन्भाइरोमेन्ट अथवा पल्युसन रिलेटेड अथवा कोभिड-19 रिलेटेड, प्लिज है, कम साइड। इनाजी हजुर, मोनिटरिङ स्टेसन्सहरू चाहिँ अब एप्रोक्सिमेटली 11+ नै छ, 11 इन बिट्विन 11 to 15। यु क्यान गो एन्ड चेक इन पल्युसन वेबसाइट है, गभर्मेन्ट अफ नेपालको पल्युसन वेबसाइट्समा पनि हेर्न सकिन्छ। अनि 2017 को रिपोर्ट मतलब 2018 को रिपोर्ट, तर त्यसमा चाहिँ 2017 को डेटा हेर्नुहुन्छ भने त्यो 2017 मा चाहिँ 11वटा मोनिटरिङ स्टेसन्सबाट चाहिँ डेटा लिएको थियो के, सो दे वर इन वर्किङ कन्डिसन। अनि अहिले करेन्टको लागि चाहिँ अब जस्ट 11-12वटा चाहिँ रनिङ कन्डिसन्समै होला। कसैलाई के फिडब्याक मात्रै कि कस्तो लाग्यो आजको सेसन, यस्तो हुन सक्थ्यो, बेटर हुन सक्थ्यो, अथवा यो कुराहरू चाहिँ मैले बुझेन हुन्छ नि, एनिथिङ के अनम्युट गरेर बोल्दा हुन्छ है। मैले भर्खर डेटा हेरेँ होइन, अहिले चाहिँ जस नेपालभरिमा 11वटा मोनिटरिङ स्टेसन्सहरूले चाहिँ डेटा दिइरहेको छ PM 2.5 अनि अरू PM 10हरू पनि। अब नाम लिनु पर्दाखेरि शङ्ख पार्क, भक्तपुर, सिमरा, रत्न पार्क, तुलिखेल, सौराहा, पोखराको डियाचा, भैँसीपाटीमा
दाङमा, धनकुटा अनि नेपालगञ्जमा. So they are still presenting the data. So नयाँ एउटा क्वेसन आएको छ इनाजी लिनुस् क्वेसनलाई चाहिँ. What would be the solutions to promote e-vehicles though the increased tax by government? Any suggestions? अब यसमा e-vehicles-लाई प्रमोट गर्ने अब वातावरणको हिसाबमा हैन, इन्भाइरोमेन्ट कन्सर्नमा त अब इन्भाइरोमेन्टको यस्तो लङ टर्म इम्प्याक्ट हुन्छ नि. अब हामीले अहिलेको मात्रै हेर्छौँ के, तत्कालको मात्रै हेर्छौँ हैन, लङ टर्म हेर्दैन. अब इन्भाइरोमेन्टकै कन्सर्नलाई हुन्छ नि फोकस गरेर चाहिँ इन्करेज गर्न सक्छौँ इन सम एक्सटेन्ट. तर त्यो चाहिँ प्र्याक्टिकल वे हुँदैन क्या. फेरि हामी त लाइफमा प्र्याक्टिकली अघि बढ्नुपर्छ नि त, थ्योरी भन्दा पनि प्र्याक्टिकली अघि बढ्नुपर्छ. त्यही भएको कारणले गर्दाखेरि यो सजेसन चाहिँ हुन सक्छ, तर नट इन अ प्र्याक्टिकल वे. प्र्याक्टिकल वे हुनलाई त म्यानेजमेन्टदेखि लिएर यो हाम्रो फाइनान्सको कुराहरू एकदम एप्लिकेबल हुन्छ नि त. सो आई गेस है त. क्वेरिज कसैलाई छ केही? छैन भने नो लेख्दा हुन्छ है त च्याटमा. के यस्तो गर्दा नि भयो, एन्जेला र म मात्र बोल्यौँ हैन. अब कसैलाई इफ दे आर इन्ट्रेस्टेड देन दे क्यान सेयर देयर एक्सपिरियन्स एज वेल. एकदम है, वेलकम. This talk series is not only about Angela and me, not only about the speaker and the moderator, but also it involves the participants as well. त्यही भएको कारणले गर्दाखेरि पनि anyone present अब पार्टिसिपेन्ट लिस्टमा भएको जो कोहीले पनि आफ्नो हुन्छ नि एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ एयर पल्युसन र कोभिड-19 वा एनीथिङ रिलेटेड टु एयर पल्युसन हैन. अब सबै कुरा एक ठाउँमा समेट्न सक्दैनौँ. त्यही भएको कारणले गर्दाखेरि एउटा प्याटर्न गरेर हामीले टक गर्यौँ, बट केही मिसिङ हुन्छ नै हैन. अब सबै कुरा इन्क्लुड गर्न सक्दैन, मिसिङ हुन्छ नै. सो त्यो कुराहरू तपाईहरूको हुन्छ नि, तपाईहरूलाई थाहा छ अनि हामीले कुरा गरेनौँ भने you can also express through this medium. एकदम. शिशिर ढकालले के भन्नुभएको छ? एयर क्वालिटी इन्डेक्स अब जस गभर्नमेन्ट रिकमेन्डेसन लिमिटमा ल्याउन चाहिँ के गर्न सक्नु, के गर्नुपर्छ भनेको जस्तो लाग्यो है. अब एयर क्वालिटी इन्डेक्स सेफ्टी लिमिटमा ल्याउनको लागि मैले अघि भने जस्तै हैन, अब मतलब मैले अहिले भर्खर अब जे अब्जर्भ गरेँ नि, यसमा हामीले मेन फोकस सोर्सेस अफ एयर पल्युसन भन्ने बित्तिकै खालि भेहिकल्स इन्डस्ट्रिजमा पनि ब्रिकलिन्स र भेहिकल्सलाई मेन के भन्छ अब अ काइन्ड अफ टार्गेट गर्छौँ के. तर मैले यो लकडाउनमा के एक्सपिरियन्स गरेँ भन्दाखेरि भेहिकल्स र ब्रिकलिन्स मात्रै होइन, वेस्ट बर्निङ, त्यस पछाडि यो एग्रिकल्चरल हुन्छ नि यो बर्निङ, क्रप बर्निङ, तिनीहरूको कारणले गर्दाखेरि पनि जस एयर पल्युसनमा चाहिँ एकदम हुन्छ नि भाइटल कन्ट्रिब्युसन छ. सो गभर्नमेन्ट मात्रै पनि होइन, हामी इन्डिभिजुअल लेभलदेखि पनि त्यो बिहेभियरमा चाहिँ चेन्जेस ल्याउनु पर्छ एक त हैन. अनि अर्को भनेको अब यी भेहिकलको इस्युजहरू आइरहेको छ. अब त्यो अब सिग्नेचर्सहरू पनि भइरहेछ त्यो बजेट डिफाइन गर्नलाई, द्याट इज अनदर पार्ट. सो यी भेहिकल्सहरूलाई प्रमोट इन्करेज गर्नुपर्छ, द नेक्स्ट वान हैन. अनि अर्को भनेको क्लिन एनर्जी युज गर्नुपर्छ क्या. जस्ट हामी अर्बन एरियाजमा मात्रै होइन, रुरल एरियाजमा पनि क्लिन एनर्जी चाहिँ हाम्रो प्रायोरिटीमा राख्नुपर्छ. सो आई थिङ्क मिट भयो कि भएन है क्वेसनको आन्सर. अनि हाम्रो अर्को साथीले पनि मेसेज गर्नुभएको छ, बिरन्सको इन्भाइरोमेन्टलाई कसरी रिड गर्नुहुन्छ भनेर भन्नुभएको छ.
अब वीरगन्जको इन्भाइरोमेन्टलाई अब कसरी रेट, अब यतिकै मैले हेरेको भरमा म यति दिन्छु उति दिन्छु भन्नै मिल्दैन क्या। जे पनि एउटा प्रोसिडियर हुन्छ, प्रोसेस हुन्छ होइन। अब त्यसमा अब हामीले मेजर गर्न सक्ने भनेको अब एयर क्वालिटी कस्तो छ भनेर मेजर गर्न सक्ने भनेको अब एयर क्वालिटी इन्डेक्स, किनभने अब डिफ्रेन्ट मोनिटरिङ स्टेसन्सको कारणले गर्दा हो होइन। यो यति छ, यो यति रिकमेन्डेड छ, यो यति लेभलसम्म भयो भने सेफ छ, सेफ छैन भनेर है। अब तत्कालै वीरगन्ज एरियाको मलाई थाहा भएन, यतिकै भन्न पनि मिल्दैन। सो यस्तो पल्युसन लेभल्सहरूबाट चाहिँ जस कतिको छ त, अब ग्रिन कलरको एयर क्वालिटी इन्डेक्स छ भने इट्स हेल्दी, त्योभन्दा अर्को येल्लो कलर छ भने इट्स मोडरेट टाइप, त्योभन्दा अझै माथि रेड कलरको छ भने इट्स अनहेल्दी। सो यो हुन्छ नि अ काइन्ड अफ साइन्टिफिक डेटाबाट चाहिँ हामीले रेट गर्नुपर्छ होला, यतिकै क्वालिटेटिभ भन्दा पनि क्वान्टिटेटिभ बेसिसमा। सो मलाई चाहिँ होइन पर्सनली नेपालमा हेर्ने हो भने सबैभन्दा बढी पल्युसन कहाँ होला त? काठमाडौँ के लाग्छ? काठमाडौँ भन्छौँ होइन, अब एकदम पपुलेटेड पनि पल्युटेड भनेर काठमाडौँ भन्छौँ होइन। अब मैले यसमा छुट्याएको भने चाहिँ ट्रान्सबाउन्ड्री इस्युजहरू पनि हो कि, ट्रान्सबाउन्ड्री एयर पल्युसन 20 आई गेस, आई डोन्ट रिमेम्बर एक्ज्याक्टली, तर 2017 हो कि समथिङ लाइक द्याट, जस्ट 2018 भन्दा अगाडिकै डेटाहरूमा के देखेको छ भन्दाखेरि लुम्बिनी हेज बिकम वान अफ द मोस्ट पल्युटेड एरिया इन टर्म्स अफ एयर पल्युसन भनेको छ क्या। अब हुन्छ नि हामी एभ्री टाइम काठमाडौँ भन्छौँ, तर काठमाडौँ मात्रै होइन, लुम्बिनी एरियाज जुन हाम्रो हिस्टोरिकल सिग्निफिकेन्ट भएको हुन्छ नि प्लेसेसहरू छ, त्यहाँ पनि एकदम पल्युटेड छ के। सो नट ओन्ली काठमाडौँ, अब डिफ्रेन्ट हुन्छ नि एरियाजहरू पनि एकदम पल्युटेड छ बिकज अफ डिफ्रेन्ट फ्याक्टर्स, नट जस्ट एयर पल्युसन। म्याम मैले केही कुरा जोडेँ त यसमा। ए हुन्छ हुन्छ। ल म्याम, एन्जेला म्यामले भन्नुभएको थियो नि अघि, अब हामी चाहिँ अब इन्भाइरोमेन्टसँग काम गर्ने र त्यो विषयबारे चाहिँ अलिकति बेसी ज्ञान हुन्छ, तर हामी जस्तो मान्छेलाई चाहिँ अलिकति ज्ञान हुन्न, यसले गर्दा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ भन्ने कुरा जुन आयो नि, त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब डाइभर्सिफाइड ग्रुपको मान्छेहरू हुन्छ होइन, कामहरू पनि त्यसरी नै गर्नुपर्ने हुनाले चाहिँ अब डेभलपमेन्टल सेक्टरमा काम गर्ने विभिन्न अब सङ्घ संस्था हुन्छन्, अर्गनाइजेसन हुन्छ, कम्पनीहरू हुन्छ होइन, उहाँहरूले पनि आफ्नो एयर पोल्युसनलाई अलिकति कम गर्ने कुराहरूमा पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। जस्तै अब कुनै पनि एउटा चाहिँ अब अफिस बनाउँदै हुन्छ भने तपाईँहरूले चाहिँ अब एउटा चाहिँ त्यसको चाहिँ अब इन्डोरको अलिकति डेकोरेसनहरूमा होइन, अब त्यहाँ लाग्ने कुराहरूको अब पेन्ट्सका कुराहरूमा, यी मेटेरियल सेलेक्सनका कुराहरूमा पनि अलिकति फोकस गरियो भने केही न केही त्यहाँभित्र रहनुभएका जति स्टाफहरू हुन्छ होइन, उहाँहरूको कुराहरूलाई अलिकति इन्ड्युस्ड अलिकति त्यो जोडियो भने त्यहाँबाट पनि एयर पोल्युसन चाहिँ अलिकति कम गर्न सकिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। एकदमै हो। त्यसमा चाहिँ एड गर्न खोजेको चाहिँ ग्रिन हाउस स्ट्राटेजी भन्ने छ होइन, ग्रिन हाउस भनेर भनिन्छ, जसमा चाहिँ अ काइन्ड अफ इको फ्रेन्डली हुन्छ नि, पुरै ऊ होइन कि डेभलपमेन्ट टाइप होइन कि, अ काइन्ड अफ इन्भाइरोमेन्ट राम्रो हुने खालको गर्न सकिन्छ क्या। अब ग्रिन हाउस भन्ने बित्तिकै अब हामीले प्लान्ट्सहरू रोप्न सक्यौँ होइन, इन्डोर प्लान्ट्सहरू। अर्को भनेको हामीले अब लिड बेस पेन्ट्स भन्दा पनि इको फ्रेन्डली पेन्ट्सहरू भनेर नि पाइन्छ होइन, पेन्टिङ गर्दाखेरि यो वालहरूको हो। यस्तो खालको सानो सानो कुराले पनि, अब सानो सानो कुराले त्यस्तो इम्प्याक्ट नपर्ला, तर डेफिनेटली लङ टर्ममा चाहिँ इम्प्याक्ट पारेकै हुन्छ क्या। हामी इन्डिभिजुअल लेभलमा पनि ग्रिन हाउस स्ट्राटेजी चाहिँ लागू गर्नुपर्छ। अब सुरुमा चाहिँ त्यसको सायद कस्ट अलिकति जुन मार्केटमा पाउँछ त्यो भन्दा अलिकति कस्ट हाई होला त्यो सुरु इनिसियल फेजमा, तर अब एज अ लङ टर्म प्रोसेसले हेर्ने हो भने चाहिँ त्यो चाहिँ इफेक्टिभ नै हुन्छ जस्तो लाग्छ कि। डेफिनेटली महेन्द्र। अनि मलाई चाहिँ के भन्नु होला भन्दाखेरि जस्तै म इनाजीसँग भेटिसकेपछि नै होला कि, लाइक उहाँले नै पेन्सिलहरू नै हुन्छ यस्तो होइन, त्यो रिसाइक्लेबल होइन, अनि त्यो पेपरहरू तपाईँले भन्नुभयो नि त, एउटा प्रेजेन्टेसन दिनुभएको थियो नि तपाईँले, अनि त्यसपछि न तपाईँ जोडिसकेपछि नै मैले थाहा पाएँ नि त त्यो कुराहरू त। तर हामी के किन्छौँ, हामी त नजिकको सपमै गएर त किन्छौँ नि त, त्यस्तो कुराहरू हामीलाई खास त्यति अवेर हुँदैन, खास त्यति अवेरनेस नै नभएको भएर हो कि होइन।
एकजनामा तपाईँ मात्र अब एकजना मेरो साथी त्यसरी हुनु भएपछि मैले जुन सिक्छु नि मैले पनि अरूलाई नि भन्छु बिस्तारै बिस्तारै हुन्छ होला त्यो कुरा चाहिँ अब यसमा होइन अब हामीले एकदम धेरै इन्डिभिजुअल लेभलमा नि खालि हामी गभर्मेन्टलाई मात्रै ब्लेम गर्छौँ के तर हामी आफ्नो इन्डिभिजुअल लेभलमा पनि जे गर्न सक्छौँ त्यसलाई पनि प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ के होइन अब इन्डिभिजुअलमा के गर्न सकिन्छ त हामीले सो द्याट त्यो इन्भाइरोमेन्ट फ्रेन्डली होस् वा सो द्याट त्यो सस्टेनेबल होस् हो त्यस्तो सानो सानो कुराहरूमा पनि बिस्तारै अब एकैचोटि रातारात त चेन्ज हुँदैन जे कुरा पनि होइन तर एकदम एउटा हुन्छ नि एकदम सानो स्टेप पनि होइन डेभलपमेन्ट र इन्भाइरोमेन्टलाई साइड बाई साइड लग्न सक्ने हुन्छ नि एउटा सानो स्टेपले पनि लङ टर्ममा चाहिँ एकदम राम्रै इम्प्याक्ट पार्छ होला कि हो एकदमै हो सो कसैलाई अझै केही थप्नु छ भने प्लिज नत्र हामी ऱ्याप अप गर्छौँ सिसी ढकालले लेख्नु भएको छ जेरो एनर्जी बिल्डिङ अब तपाईँले भन्नुभयो होइन नेपालमा नै स्टिल अननोन यो कन्सेप्टको बारे स्टिल अननोन भनेपछि त तपाईँले क्वेसनमै आन्सर लेखिदिनु भयो क्या फर्स्ट अफ अल अवेर नै गराउनु पर्यो होइन अननोन भनेपछि फर्स्ट अफ अल उहाँहरूलाई अर्गनाइजेसनहरूले चाहिँ सबै हुन्छ नि अब हामी सबैलाई नै यसको बारेमा यो के हो त कसो हो त यसको राम्रो इम्प्याक्ट के हो यो युज गर्यो भने यसलाई स्विच गर्यो भने हामीले के गर्न सक्छौँ त भनेर यस्तो खालको अवेरनेस नै फर्स्ट एन्ड फरमोस्ट हुनुपर्छ जस्तो लाग्छ अ काइन्ड अफ मार्केटिङ किन त यो किन इम्पोर्टेन्ट छ भनेर फर्स्ट इनिसियल स्टेप नै अवेरनेस त्यो अवेरनेस भइसकेपछि हुन्छ नि उहाँहरूले कसरी त्यो हुन्छ नि यस्तो खालको कन्सेप्टहरू पब्लिकहरूले चाहिँ कसरी रिसिभ गर्नुहुन्छ कसरी पर्सिभ गर्नुहुन्छ त्यसको आधारमा चाहिँ डिफ्रेन्ट अरू प्लान्सहरू बढाउँदै जानुपर्छ होला सो फर्स्ट एन्ड फरमोस्ट स्क्रैच त्यस पछाडि अवेर नै गराउनुपर्छ र अवेर गराइसकेपछि उहाँहरूले कसरी पर्सिभ गर्नुहुन्छ र त्यो पर्सिभलाई कसरी पोजिटिभ पोइन्ट अफ भ्यूमा लग्ने त्यसपछि प्लानिङ्सहरू हुन्छ होला एकदम है इनाजी मलाई चाहिँ इक्जाम्पल यही सेसनको लिन मन लाग्यो कि किन भन्दाखेरि यो इन्भाइरोमेन्ट रिलेटेड हामी कतिजना 20जना मात्रै छौँ होला अहिले चाहिँ होइन यदि यो सेसन नभइदिएको भए हामी 4जना साथीले पनि यस्तो कुराहरू अलिकति एक्स्ट्रा हुन्छ नि नलेज हुँदैन थियो होला होइन यहीँबाट अलिकति पनि इनिसिएटिभ सुरु भयो भनौँ न अवेरनेसको किनकि अब म चाहिँ होइन टिपिकली म इन्भाइरोमेन्टल साइन्टिस्ट भएकै कारणले गर्दाखेरि मेरो एकदम क्लोज सर्कल छ क्या इन्भाइरोमेन्ट रिलेटेड काममा गर्ने होइन खालि इन्भाइरोमेन्टलाई कन्सर्न गर्ने इन्भाइरोमेन्टलाई मात्रै होइन डेभलपमेन्टलाई पनि कन्सर्न गर्छौँ तर हामी इन्भाइरोमेन्टमा पनि त्यति नै धेरै कन्सर्न हुन्छौँ के इन्भाइरोमेन्टलाई प्रोटेक्सनदेखि लिएर कन्जर्भेसन गर्छौँ होइन अनि मैले त्यही भएर मेरो हुन्छ नि दिमागमा के रिच थियो भन्दाखेरि सबैलाई इन्भाइरोमेन्ट रिलेटेडमा अब जस हुन्छ होला जस्तो लागेको थियो तर अब तपाईँ र मैले अन्टरप्रेनरसिपको त्यत्रो ट्रेनिङ लियौँ नि त होइन 10 days अनलाइन ट्रेनिङ लिइसकेपछि मैले के थाहा पाएँ भन्दाखेरि इभन तपाईँसँगै कुरा गर्दाखेरि के थाहा पाएँ भन्दाखेरि यु डिन्ट नो एबाउट दिस थिङ्स क्या त्यति बेला चाहिँ मेरो त्यो हुन्छ नि भ्रम भन्ने के भन्ने त्यो मेरो मेन्टालिटी चेन्ज भयो सो अ काइन्ड अफ हामी हुन्छ नि एउटा हुन्छ नि होमोजेनस ग्रुप नभइकन डिफ्रेन्ट अघि महेन्द्रले भन्नुभयो जस्तै होइन डिफ्रेन्ट टाइप्स अफ हुन्छ नि हेटेरोजेनस ग्रुप बनाएर चाहिँ यसलाई कसरी अगाडि बढाउन सकिन्छ होइन त्यसमा चाहिँ वर्कआउट गर्नुपर्छ एकदमै सो आई थिङ्क आजको लागि चाहिँ हामी अझै पनि मलाई तपाईँसँग कति धेरै कुराहरू गर्न चाहिँ मन छ होइन तर हामीले त्यो सेसन 1 देखि 2 सम्म राखेको छौँ नि त 1 PM देखि 2 सम्म आजको लागि चाहिँ हाम्रो तोकिएको समय चाहिँ सकिएको छ है अझै पनि कसैलाई केही भन्नु छ भने वी स्टिल ह्याभ 1 minute टाइम अनि इनाजी तपाईँले यति टाइम निकालेर तपाईँको त्यो शब्दहरू मिलाएर इन्भाइरोमेन्टको बारेमा यति धेरै कुराहरू हामीलाई नलेज गराइदिनु भएको होइन तपाईँलाई धेरै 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 धन्यवाद थ्याङ्क यू थ्याङ्क यू सो मच इट्स माई अनर होइन अब यसरी
खालि अब हुन्छ नि इन्भाइरोमेन्ट रिलेटेड ग्रुपसँग मात्रै कुरा गर्न नपाएर आफ्नो भ्युज आफूले सिकेको कुराहरू होइन सिकेको कुराहरू अब डाइभर्स ग्रुपमा पनि यसरी प्रेजेन्ट गर्न पाउँदाखेरि आई फिल ग्ल्याड होइन केही कन्ट्रिब्युसन गरे होला आई गेस एकदमै थ्याङ्क यू सो मच फर द्याट ओके सधैँ यस्तै इन्थुजियास्टिक भएर बस्नु होइन त्यही भन्दै अब आज हामी छुट्टिनु पर्ला है सबैजना पार्टिसिपेन्टलाई अनि हाम्रो टक सिरिज रिसेन्टको टिमलाई अनि यिनीहरू तपाईँलाई पनि फेरि पनि थ्याङ्क यू भन्दै हामी छुट्टिन्छौँ सो स्टे सेफ स्टे काइन्ड बाई बाई थ्याङ्क यू अगेन